मानसिक रोगी लगायत सड़क क्षेत्र में बसोबास गर्दै आएकाहरूलाई संरक्षण दिदै आएको सुनसरीको इटहरीमा रहेको मायाघर नेपालका लागि सुविधा सम्पन्न भान्साघर निर्माण कार्य सुरु भएको छ। लायन्स क्लब अफ इन्टरनेशनल डिस्ट्रिक्ट 325A1 र लायन्स क्लब अफ इटहरी मनकामनाको आर्थिक सहयोगमा 15 लाखको लागतमा भान्साघर निर्माणका लागि शिलान्यास गरिएको हो। लायन्स क्लब अफ इन्टरनेसनल डिस्ट्रिक्ट 325A1का गभर्नर इन्द्र खत्री र मायाघर नेपालकी अध्यक्ष राधिका दासले लगायतले भान्साघरको शिलान्यास गरेका छन्। विभिन्न कारणले परिवारबाट टाढा भएर सडक क्षेत्रमा बस्दै आएकाहरूलाई उद्धार गरी आश्रय दिँदै आएको मायाघर नेपालमा बस्दै आएकाहरूको सुत्ने कोठा भान्साघर एउटै भएकोतर्फ मध्यनजर गर्दै छुट्टै भान्साघर बनाउन लागिएको हो। सडक क्षेत्रमा बस्नेहरूलाई उद्धार तथा संरक्षण गर्ने जस्तो काम सरकारले गर्नुपर्नेमा नागरिकहरूको समयमा आफूहरूले गर्दै आएको देखेर लायन्स क्लब लगायतका सङ्घ संस्थाहरूले सहयोग उपलब्ध गराउँदा खुसी लाग्ने गरेको मायाघर नेपालकी अध्यक्ष भागवत बाचिका राधिका दासी बताउँछिन्। साँच्चै भन्नुपर्दा यो काम भनेकै सरकारको काम हो, अनि यो चाहिँ हामीले जुन समाजसेवी महिलाहरू मिलेर जुन काम अगाडि बढाइराख्नु भएको छ गरिराख्नु भएको छ, र आज चाहिँ यो लायन्स क्लबले आएर यसरी गर्दाखेरि चाहिँ मायाघर परिवार आभार पनि व्यक्त गर्छ उहाँहरूलाई। र यो काम चाहिँ वास्तवमा भन्नुपर्दा सरकार पक्षबाट हुनुपर्छ भन्ने मलाई लाग्छ, र आज जुन गर्नुभएको छ धेरै खुसी छौँ हामी। मायाघर परिवार पनि एउटा सानो भान्सा कोठाको चाहिँ भवन निर्माण सुरुवात भएको छ, आजबाट सुरुवात गरेका छौँ। यसै गरी थोरै थोरै इँटा इँटा जोडेर चाहिँ धेरै धेरै समाजसेवी व्यक्तित्वहरूले आज यो संस्थालाई यहाँसम्म पुर्याउनु भएको छ, र आगामी दिनमा चाहिँ हामी स्थानीय तहबाट चाहिँ अथवा केन्द्रीय तहबाट किन नसक्छ सरकारी पक्ष। लायन्स क्लब अफ इन्टरनेसनलको 8,93,000 र आफूले व्यक्तिगत 1,00,000का साथै लायन्स क्लब अफ इटहरी मनकामनाको सहयोग समेतमा भान्साघर निर्माण गरिने समेत उनले जानकारी दिएकी छन्। लायन्स क्लब अफ इन्टरनेसनल डिस्ट्रिक्ट 325A1का गभर्नर इन्द्र खत्रीले सो कुरा बताएका छन्।